अम्बुसेट किन इमोसनल भएको मन छ भने जाम जहिले पनि भेट हुन्छ नि. म बोलेको छैन, म लजाइरहेको छु, म लजाइरहेको छु. क्या यो होइन, कतिवटा लड्डु फुट्यो, यो दामी थियो. मैले दैलो खोलेर यसो दैलो टक्क खोलेको, मात्रै म अड्केँ क्या. ला अन्य के हो फिल आयो होइन, झगे होइन, त्यस्तो भयो क्या. अन्त म त्यहाँदेखि त्यहाँदेखि त म अर्कै भइहालेँ क्या. अब ला भनेर यस्तो हुन्छ नि, अब त्यो केटाहरू अब यस्तो यस्तो आई कन्ट्याक्ट होइन, बुझ्नु भयो त मेरो म के भन्नु खोज्दैछु भनेर, त्यही भइरहेको थियो क्या. जन्म सकेको छैन, अप्ठ्यारो भइसक्यो होइन, पर्पल भइसक्यो हो. बाई द वे ऊ रेड हुँदैन, ब्लस हुँदा पर्पल हुन्छ हो, पर्पल हुन्छ यार, के गर्ने हो. rangakhabar.com सबै रङ्ग तपाईँसँग. हेलो एभ्रिवान, रङ्गखबर हेर्दै हुनुहुन्छ, प्रकाश सुसाथमा. र आज मसँग को हुन्छ भनेर तपाईँले फ्रेममा देखिसक्नु भएको छ. हजुर, आज चाहिँ मसँग हुनुहुन्छ यही 13 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म अप्पाका दुईजना कलाकार हुनुहुन्छ, अलोना हुनुहुन्छ र सिद्धान्त हुनुहुन्छ. आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ. स्वागत छ दुवैजनालाई. धन्यवाद, थ्याङ्क यू. खबर एकदमै ठिकै छ. पालोनाजी एकदमै राम्री भएर निस्किनु भएको छ, टाइम पनि लाग्यो हामीलाई पुऱ्याउनु भएको धेरै. किन यस्तो खासमा म चाहिँ आज इन्टरभ्यू छैन लागिरहेको थिएँ होइन, अनि त्यत्तिकै अब नो मेकअप नथिङ भएर आज त्यत्तिकै बसिरहेको थियो. अन्त अचानक इन्टरभ्यू आउँदैछ अनि अन्त अब राम्रो भएर निस्किनु पऱ्यो होइन, राम्रै देख्नु पऱ्यो. नो मेकअपमा इन्टरभ्यू दिँदा के फरक पर्छ, तपाईँ त्यत्तिकै राम्री हुनुहुन्छ होइन. थ्याङ्क यू सो मच भनिदिएकोमा होइन, तर पनि आफूले एउटा प्रेजेन्टेबल चाहिँ हुनु पऱ्यो इन फ्रन्ट अफ मिडिया, इन फ्रन्ट अफ अडियन्स, त्यो चाहिँ मलाई लाग्छ. दाजु के भन्नुहुन्छ अलनाजीको त्यो क्युटनेस ब्युटिनेसको बारेमा चाहिँ? सही होला, मेकअप बिना पनि राम्री नै छ होइन, अब मेकअप लगाउँदा अझन् अलिक अझ धेरै राम्री हुन्छ. सुनमा सुगन्ध, यस भनेको जस्तै भयो नि. फिल्म आइरहेछ यही फ्राइडेबाट, नेक्स्ट फ्राइडेबाट होइन, कस्तो भइरहेछ प्रमोसन्सहरू, कस्तो भइरहेछ प्रमोसन? अहिले एकदमै राम्रो जाँदैछ है, थ्रु मिडिया, अनलाइन, यो त्यो रेडियो भयो, हाम्रो टिभी च्यानल्सहरू भयो, एकदमै राम्रो प्रमोसन एकदमै राम्रो गइरहेछ. प्लस अब 7-8 दिन मात्रै छ, सो त्यही हो, तपाईँहरू बुझ्नु कतिको हार्टबिट चाहिँ त्यो हुन्छ नि, डङ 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 भए जस्तो भएको छ कि छैन? अलिकति माइक यता लगाइन्छ, सुन्छ मलाई, लगाइदिउँ न ल. निकै धेरै गइरहेछ, कन्फिडेन्स छु तर ओभर कन्फिडेन्स पनि छुइनँ, प्लस नर्भस पनि भइरहेको छु. डेब्यु फिल्म हो, काम अब जानी नजानी पनि हामीले हाम्रो 100% दिएको थियो होइन काममा, अब होप मुभी हेरेर अब अडियन्सहरूले के भन्छ. या अलनाजीको चाहिँ कतिको डङ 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 भइरहेको छ? आज बिहानै हाम्रो एडी, एकजना एडीले वाट्सएपमा ग्रुपमा चाहिँ 8 days लेफ्ट भनेर त्यो पठाउनु भएछ क्या, फोटो अपलोड गर्नु लागि. चिउए भयो हुन्छ नि, भित्रबाट चिउए भयो है, अन्त बटरफ्लाइज इनसाइड माई टमिज होइन, अन्त एकदमै एक्साइटेड छु म, बिकज हामी टिमको सबैजना वी आर कन्फिडेन्ट टुवर्ड्स आवर, आफ्नो स्टोरीप्रति कन्फिडेन्ट छ होइन, हामीलाई विश्वास छ कि हाम्रो अडियन्सले पनि मन पराइदिनुहुन्छ भनेर हाम्रो स्टोरी. सो एक्साइटमेन्ट इज भेरी हाई, नर्भस पनि छु, नर्भस एकदमै छु, किनभने दुइटाकै एक्सक्युज चाहिँ के हो भने वी आर डेब्यु होइन, हाम्रो फर्स्ट टाइम हो. एक्साइटमेन्ट पनि छ, नर्भसनेस पनि छ, तर मलाई चाहिँ के लाग्छ भने नर्भसनेस भन्दा चाहिँ ज्यादा एक्साइटमेन्ट छ जस्तो लाग्दछ, किनभने वी आर रियली एक्साइटेड होइन, हाम्रो यो ब्युटिफुल स्टोरी, जुन चाहिँ स्टोरी चाहिँ हामीले यति मेहनत अनि यति अनेस्टी साथ हामीले बनाएको छ, यो चाहिँ हाम्रो अडियन्सको अगाडि प्रेजेन्ट गर्न लागि वी आर भेरी एक्साइटेड. सो वी आर यस अप्पाको कुरा गर्ने हो भने चाहिँ सोसियल मिडियातिर चाहिँ आइरह हुन्छ कि मोस्ट अवेटेड मुभी भनेर आइरह हुन्छ अप्पा अप्पा चाहिँ कस्तो कस्तो लाग्दो रहेछ त्यस्तो त्यो स्ट्याटसहरू देख्दा चाहिँ दुवैजनालाई, पहिला को भर्सहरू गरौँ. हुन्छ, एकदमै खुसी लाग्छ, लाइक मेरो प्रायः अहिले इन्स्टाग्राम फेसबुकमा एकदमै बेसी मेसेज आउँछ कि, सायद कोही कोही बेला मेरो फोन पनि ह्याङ हुन्छ, म अलमारी बन्द गरेको हुन्छु होइन. तपाईँ दुईजनाको ट्रेलर हेरेँ है, काम एकदम राम्रो लाग्यो, सो होप मुभी अझै राम्रो होस्, पर्खिरहेको छु भनेर यस्तो खालको मेसेज आउँदाखेरि आफूलाई पनि एकदमै खुसी लाग्दो रहेछ नि, हुन्छ नि त्यस्तो खालको फिल भइरहेको छ मलाई चाहिँ अहिले चाहिँ.
फर्स्ट अफ अल त म हाम्रो अडियन्सलाई धन्यवाद भन्न चाहन्छु, थ्याङ्क यू सो मच सबैजनालाई, किनभने उहाँहरूले एकदमै ब्युटिफुल अन्त एकदमै पोजिटिभ फिडब्याक दिनुहुँदैछ होइन। अन्त स्पेसली अब ट्रेलर रिलिज भएर झन् इट्स लाइक अप्पा इज लाइक यस्तो उयो भइरहेको छ है, सोसियल अब सोसियल नेटवर्किङ साइटमा आप्पै आप्पा मात्रै देख्दैछ होइन, हजुर आप्पा आप्पा छ। अनि सबैजनाले त्यही सबैजनाले कुरिरहनु भएको छ हाम्रो मुभीलाई, अन्त असार 13 गते June 28 लाग्दैछ, अन्त वी आर रियली एक्साइटेड तपाईँहरूको अगाडि यो मुभी ल्याउनुमा। अन्त यस, वी आर गेटिङ अ भेरी पोजिटिभ फिडब्याक सबैजनाबाट, अन्त हामी आशा छ कि उहाँहरूले मुभी हेरेर पनि पोजिटिभ फिडब्याकै दिन्छ भनेर। मैले यो मुभीको कुरा त गरिरहेको छु होइन, तर मुभी चाहिँ कस्तो बारे हो भनेर चाहिँ सोध्न बिर्सिरहेको कि अहिलेसम्म। मुभी चाहिँ कस्तो खालको मुभी हो त्यो केही सेयर गरिदिनुहोस्। मुभी बेसिकली हामीले स्टोरी चाहिँ यति राम्रो स्टोरी लिएर आएको छौँ होइन, प्रेजेन्ट गर्नु खोजेको छौँ हामी हाम्रो तर्फबाट। मलाई लाग्छ सबैको फ्यामिलीमै हुने कुरा नै चाहिँ हो, तर त्यसमै चाहिँ अलिकति मसाला थपेर होइन, अलिकति मजाले प्रेजेन्ट गरेर चाहिँ हामीले प्रेजेन्ट गरेको छौँ यो मुभीलाई। अनि स्टोरी चाहिँ कस्तो खालको हो भन्दा, एउटा बाउ छोराको रिलेसन होइन, एउटा बाउ छोराको बन्ड, अब बाउले अब आफ्नो आप्पाले अब आफ्नो छोरालाई कस्तो पाराले माया गर्छ होइन। अब रियलमा त हामीले देखाउन सक्दैन नि त, अब तपाईँको पनि सायद त्यही भइरहेको हुन्छ होइन, बाबा आप्पासँग स्पेसली केटाहरूको चाहिँ हुन्छ, छोरीहरूको त अब दे आर लाइक प्रिन्सेस भन्छ नि त बाउको होइन। अब छोराहरूको चाहिँ अलिकति घुमिकन आमाको थ्रु जाने होइन, त्यो अब त्यस्तो खालको चाहिँ अब त्यो बाउको माया चाहिँ हुन्छ होइन, तर अब देखाउँदैन नि त आप्पाले। सो यो चाहिँ हामीले मुभीबाट देखाउनु खोजेको छौँ है। अनि टिनेज रोमान्स छ हाम्रो मुभीमा, एकदम अलिक कमेडी पनि छ, इट्स अ कम्प्लिट प्याकेज भनौँ न, इन्टरटेनिङ मुभी। जस्तो डेबि मुभी दुवैजनाको अडिसन दिएर जानुभयो कि कुनै रिलेसनमा परेर डाइरेक्ट मुभी पाउनुभयो कि के हो अलनाजी? अडिसन चाहिँ लिइनँ मैले होइन, किनभने डिरेक्टर साहबको चाहिँ मप्रति चाहिँ पहिलादेखि नै आँखा थियो रहेछ, हजुर मप्रति आँखा लगाइरहेको थियो रहेछ होइन, अन्त उहाँले मेरो इच एन्ड एभ्री एक्टिभिटिजहरू अब्जर्भ गर्नु भइरहेको थियो रहेछ होइन। एन्ड द्याट्स हाउ डिरेक्टर वर्क्स है, डिरेक्टर्सहरूले आफ्नो हरेक क्यारेक्टर कसै कति कसैमा हेरिरहेको हुन्छ है। जस्तै अब सिडमा पनि त्यही उहाँले क्यारेक्टर देख्नुभयो, ममा पनि देख्नुभयो। अनि मलाई 5 वर्ष अगाडि नै अप्रोच गर्नुभएको थियो मुभीको लागि होइन, तर अब यो पर्टिकुलर यो मुभी होइन, हामीले मुभी गर्नुपर्छ है भनेर चाहिँ गर्नुभएको थियो होइन। उहाँले अब मेरो भित्र के देख्नुभयो होला होइन, अन्त त्यतिकै अन्त त्यसरी नै चाहिँ म चाहिँ यो मुभीमा जोडेको हो। सिद्धान्तजी चाहिँ कत्रो आँखा रहेछ डिरेक्टर साहब? आँखा चाहिँ ठुलै हो, तर म आफूलाई होइन, झन् ठुलो होला, आँखा झन् ठुलो हो होइन। खास हाम्रो डिरेक्टर सरको चाहिँ आँखा अलिक सानसानो छ, तर अब त्यो हेर्ने नजर चाहिँ एकदमै राम्रो के ठुलो। अनि म आफूलाई लकी भन्छु क्या, म यो आप्पा मुभीसँग कनेक्ट भयो भन्दा, म बेङ्गलोरमा एज अ वेटर काम गर्दै गरेको मान्छे होइन, उहाँ मेरो उता बेङ्गलोरमा मेरो आप्पा बित्नुभयो, अनि मैले आप्पाको बडी लिएर आएर म घर फर्केँ होइन, कालिम्पोङ आएँ। अनि कालिम्पोङ आएपछि अब आमा एक्लै हुनुभयो, छोडेर जानु पनि सकिनँ। अन्त अगेन म फेरि ब्याक टु रेस्टुरेन्ट फेरि काम गर्न थालेँ एज अ वेटर। अनि त्यही म काम गर्दै गरेको रेस्टुरेन्ट थियो बिजनेस भन्ने, त्यो रेस्टुरेन्टको ठिकै यस्तो अगाडि प्यासेज सानो प्यासेज थियो, अनि प्यासेजदेखि चाहिँ अराउन्ड 100 मिटर्स भनौँ न, 100 मिटर्स जस्तोको डिस्टेन्समा चाहिँ हाम्रो डिरेक्टर सरको अफिस थियो क्या। म यता रेस्टुरेन्टबाट पनि देख्ने, उता दैलो उताबाट पनि यता देख्ने, त्यस्तो खालको थियो। अन्त कोही बेला त्यो पानी चिया होइन खाजा के लिएर जाँदा ओर्दाखेरि अब त्यो डिरेक्टर भनेको सुनेर चाहिँ मलाई हिरो नबनाउने भन्थेँ क्या म। ए हजुर, म भन्थेँ अब त्यो मलाई मैले भनिरहन्थेँ अब त्यो मलाई के भएको आई डोन्ट नो होइन, मेबी अब त्यो के भन्नु अब लेखेको हुन्छ भन्ने खालको हो हो, त्यस्तो चाहिँ मलाई अब त्यो अब कोही बेला फेरि यस्तो नि त मान्छेले भनेको पुग्छ भन्छ नि, सायद मेरो पुग्यो क्या, हिरो नबनाउने हिरो नबनाउने भनिहिन्थेँ। अनि एक दिन अचानक मलाई यो आप्पा मुभीको लागि अप्रोच आयो, अनि मैले नाइ भने भागेँ पनि यो मुभीको लागि, किन म सक्दिनँ कि मेरो ब्याकग्राउन्ड अर्कै ब्याकग्राउन्डबाट थिएँ म होइन, अर्कै इन्डस्ट्रीबाट थिएँ, एउटा हस्पिटल इन्डस्ट्रीबाट एउटा मुभी इन्डस्ट्रीमा मलाई अब त्यो कहिले नसोचेको क्या। मैले मन पर्थ्यो मलाई अब लाइक मुभी हेर्थेँ होइन, अब शाहरुख खानहरूको हलिउड बलिउड मुभिज हेर्दाखेरि कोही बेला गीतहरू आउँथ्यो एमटिभीमा, त्यो गीतहरू आउँदाखेरि ऐना अगाडि मैले पनि यसो हालिहाल्थेँ क्या एक दुईवटा पोजहरू होइन, त्यो हुन्छ सबैको चाहना हुन्छ क्या एउटा, तर त्यो मैले सोचेको थिइनँ कि म हिरो हुन्छु भनेर चाहिँ। अनि त्यो मलाई अप्रोच आयो आप्पा मुभीको लागि, अनि मैले नाइ पनि भने म भागी हिँड्ने होइन, नाइ चाहिँ कति महिना कि कति दिन होइन, मैले मलाई त्यो अप्रोच आउँदा मलाई
अब के भन्नु दिलै गरेको हो कि सिरियस हो कि त्यो मलाई के हो भइरहेको थियो कि अचानक अब तपाईँलाई भन्दाखेरि कस्तो हुन्छ होइन त्यो सक हुन्छ नि त त्यही म भइरहेको थिएँ क्या सकै एकदम हुन्छ नि अन्त मैले तपाईँ सिरियस हुनुहुन्छ भनेर सोधेँ पनि अन्त मलाई त्यति बेला रिप्लाई आयो म दिलै गरेको जस्तो देख्दैछु भने क्या अन्त मैले होइन म सक्दिनँ होला त आई स्वेयर म सक्दिनँ होइन तपाईँको यस्तो ठुलो मुभी छ होइन मैले गर्दा सायद बिग्रिनु सक्ला के होला होइन मलाई केही थाहा छैन म क्यामरा अगाडि मैले कहिले फेस गरेको छुइनँ होइन मेरो फर्स्ट टाइम हो भन्ने खालको कुरा पनि गरेँ मैले अन्त म भागेँ मुम्बई गएँ होइन फ्यामिली टुर गरेर आएँ आफ्टर 10-15 days पछि फेरि मलाई फोन आयो अनि म गएँ अनि मैले फेरि भेटेँ अनि त्यति बेला चाहिँ मैले स्टोरी सुनेँ स्क्रिप्ट हेरेँ अनि स्क्रिप्ट हेरेर स्टोरी सुन्दा अब त्यो 10-15 minutes जुन त्यो नेरेसन मैले सुने एउटा अडियो थियो बनाउनु भएको किनकि हाम्रो डिरेक्टर सरको काम गर्ने तरिका अलिकति डिफ्रेन्ट छ क्या हुन्छ नि अब यति साह्रो इन्ट्रेस्टिङ पाराले स्टोरी टेलिङ गर्नुहुन्छ अनि त्यो अब सुन्दाखेरि दस मिनट जस्तो मैले सुन्नु स्टार्ट गरेको थिएँ होला मेरो यस्तो हुन्छ नि के भन्छ गुजबम्स या त्यो काँडा जिउभरि गुजबम्स भएको थियो क्या अन्त अझ सुन्दै गएँ झन् मजा लाग्दै गयो त्यो स्टोरी एन्ड देन मैले स्क्रिप्ट पनि हेर्दैछु होइन मैले अब त्यो सुन्दाखेरि नै आँखाको अगाडि मैले भिजुलाइजमा चाहिँ मैले भिजुअल देख्दैछु क्या अब त्यो यस्तो हुने रहेछ सिन यस्तो हुने त्यो खालको मैले स्टोरी सुन्दैछु होइन मलाई त एकदम इन्ट्रेस्ट लाग्यो अनि कतिवटा ठाउँमा म आफूले पनि पाएँ क्या मै रहेछु कि भन्ने मलाई फिल आयो क्या अन्त ओके लु म गर्छु भनेर चाहिँ मैले यस भने त्यसपछिदेखि चाहिँ जर्नी हाम्रो स्टार्ट भयो आपाको मेरो चाहिँ तपाईँहरू त अब क्यामरा फेसै नगरेको मान्छे होइन कस्तो वर्कसपतिर कतिको गाह्रो भयो वर्कसप गर्न अनि फर्स्टचोटि क्यामरा फेस गर्दा चाहिँ कस्तो रह्यो अलुनाजीको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो फर्स्टचोटि वर्कसपदेखि स्टार्ट गर्छ है वर्कसपमा सिड र म भेटेँ होइन त्यहाँदेखि पहिला एकअर्कालाई चिना थिएन हाम्रो फर्स्ट टाइम थियो होइन अन्त मलाई चाहिँ के लाग्छ भने मैले यो जुन चाहिँ यो आप्पा मुभीको जर्नीमा धेरै ब्युटिफुल रिलेसनसिपहरू पाएँ स्पेसली सिड होइन यस्तो राम्रो साथी पाएँ जसले सपोर्ट गर्छ केयरिङ छ इज भेरी प्रोटेक्टिभ टुवर्ड्स मी होइन अन्त हाम्रो वर्कसप भयो वी बिकेम भेरी गुड फ्रेन्ड एकदमै क्लोज भयो अनि त्यही कारणले गर्दा होला क्यामराको अगाडि पनि हामीलाई त्यो काम गर्नु त्यस्तो गाह्रो परेन है किनभने हामी एकदमै क्लोज भइसकेको थियो त्यो केमिस्ट्रीहरू हामीले देखाउन सक्यो होइन अडियन्सलाई पनि देखाउन सक्छ सक्छौँ होइन अन्त यस फर्स्ट डे जब क्यामराहरू सेट भइरहेको थियो त्यो जुन चाहिँ लोकेसनमा लाइट्स क्यामरा एभ्रिथिङ वाज सेट होइन त्यति बेला चाहिँ वी वर भेरी नर्भस सिट चाहिँ स्पेसली सिट चाहिँ 2 घन्टा बोलेन हो 2 hours बोल्नु भएन हजुर बोल्नु भएन अन्त फेरि सिट चाहिँ कस्तो छ भने ऊ नर्भस छ भने उसले देखाइहाल्छ क्या हि इज भेरी एक्सप्रेसिभ ऊ नर्भस छ भने उसको लाइक देखिहाल्छ ऊ नर्भस छ भन्यो होइन म चाहिँ अलिकति लुकाउन सक्छु त्यस्तो खालको छु अन्त सबै कुरा अब उयो हुँदै थियो होइन अन्त फर्स्टमा हामीले कति निकै टेक पनि लियो होला बिगाऱ्यो पनि होला अब बिगार्नु यस्तो हो हामीले वर्कसपमा त हामी सबैले एकदमै राम्रो गऱ्यो होइन अब हामीलाई त्यो फिलै गराउनु भएन हाम्रो सिनियर आर्टिस्टहरूले है कि हामी हाम्रो डेब्यु हुँदैछ भनेर होइन उहाँहरूले अब एकदमै त्यो के भन्नु अब नम्र भन्छ नि त होइन नम्र भएर हजुर नम्र भएर अब हामीसँगै ब्लेन्ड हुनुभयो क्या हामी जस्तो छ होइन एउटा फ्रेन्डली नेचरमा होइन हामीलाई त्यो फिलै गराउनु भएन कि हामी नयाँ हो भन्ने चाहिँ अन्त त्यो पाराले वर्कसप पनि एकदम राम्रो भयो अनि अघि भन्यो अलनाले जुन नर्भस भएको क्यामरामा या अब त्यो क्यामरा अगाडि कहिले नगरेको मैले होइन अब क्यामरामा आएको भनेको त्यो फोटोसोटो सेल्फी खिच्दा मात्रै हो होइन यो साथीभाइहरूसँग त्यो दसैँ तिहारमा यसो त्यो तिहारतिर गर्ने त्यो मात्रै थियो अनि क्यामरा अगाडि फर्स्ट टाइम फेस गर्दाखेरि एक किसिमको ढुकढुक त भइरहेको थियो मलाई होइन कस्ट्युम लगाइरहेको थिएँ अलिअलि मेकअप भइरहेको थियो अनि ढुकढुक भएको चाहिँ हामीले फिल्ममा पनि देख्न सक्छौँ कि के हो फर्स्ट सिनमा सक्नुहुन्न त्यो चाहिँ त्यहाँदेखि निकै उयो गरेर चाहिँ त्यो चेन्ज भयो क्या त्यहाँदेखि चाहिँ ओके भन्ने भयो टेक्ली त लेख्दा बानी भएछ कि त्यहाँदेखि चाहिँ राम्रो भयो त्यो भएको थियो बोल्नु नसक्ने हुन्छ नि फर्स्ट दिन अब त्यो लाइफको मेरो लाइफको फर्स्ट अब भनौँ न सर्ट होइन हाम्रो फर्स्ट सिन मुभीको फर्स्ट सिन फर्स्ट सर्ट अब क्यामरा अगाडि अन्त म कोहीसम्म बोल्नै सकेको थिइनँ अब 2 घन्टा जस्तो के भइरहेको थियो मलाई हुन्छ नि अनि झन् त्यहाँ क्यामरा सेटअप भइरहेको लाइटहरू सेटअप भइरहेको अब डल्लै टिमहरू डल्लै होइन डल्लै भइरहेको बेलामा सबै यस सबै सबै टिम भइरहेको बेलामा यो सबै र डल्लै चिसो हुन्छ क्या एक किसिमको त्यो सोच्दाखेरि पनि हाँसो त्यो मजा आउने हुन्छ नि फिल त्यो आइरहेको हुन्छ अन्त
निकै टेक खायो हामीले. तपाईँहरूलाई याद छ तपाईँहरूको फर्स्ट सिन कुन थियो, डायलग कुन थियो भनेर दुईजनालाई याद होला है? त्यो हाम्रो दर्शक डायलग चाहिँ थिएन, मोन्टाज सिन थियो एउटा. त्यो डायलग भएको सिन त याद होला नि त फिल्ममा, त टन्नै होला डायलगहरू दुईजनाको होइन. टिनेजर्स हुनुहुन्छ फिल्ममा, लभ परिरह होला, गीत गाउनु भयो होला, झगडा गर्नुभयो होला होइन. त्यो एउटा डायलग चाहिँ हामी सुनौँ न दुईजनाबाट. डायलग त हामीले हाम्रो डायलग चाहिँ असार 13 गतेमा एकदम मजाले सुन्न सक्नुहुन्छ तपाईँहरूले. तर म एउटा दिन्छु दिन्न भनेको छुइनँ, म गर्छु. छ दुईजनाकै छ, जुन हाम्रो अस्ति भर्खर ट्रेलर रिलिज भयो होइन, ट्रेलरकै डायलग हानौँ न त भनेर नि त होइन. अलनालाई याद आएछ अम्बो सेट किन इमोसनल भएको मन छ भने जाम जहिले पनि भेट हुन्छ नि. म बोलेको छैन, म लजाइरहेको छु, म लजाइरहेको छु क्या. त्यो होइन लजा होइन, त्यो भित्रभित्र त्यो फुटेको के लड्डु फुटे काला बेटा टाइपको के डायलग आइरहेछ क्या. यदि अलोनाल चाहिँ साँच्चीकै तपाईँलाई त्यही डायलग त्यो रियल लाइफमा चाहिँ भन्नुभएको थियो भने चाहिँ के हुन्थ्यो, कतिवटा लड्डु फुट्थ्यो? केही चान्सेस छ दुईजनाको बिचमा? त्यो हल्ला त आइरह हुन्छ कि मिडियातिर, त हल्ला त आइरह छ. के हो त्यो अहिले यहाँ खुलाइदिनुहोस् दर्शकहरूलाई. अलोना जीबाट सुन्न चाहन्छु म. के भन्नु है, अब वी आर भेरी गुड फ्रेन्ड्स. जुन यसको चाहिँ एकदम दामी कथा छ क्या. हामी दुईजना जब फर्स्ट भेटेको हाम्रो डिरेक्टर सरको अफिसमा चाहिँ अलोना भित्र थियो होइन. डिरेक्टर सर अलरेडी उयोभित्र थियो, स्टुडियोभित्र. अनि डिरेक्टर सर चाहिँ आफ्नो कम्प्युटरमा काम गर्नुहुन्थ्यो, के देखाउनु हुन्थ्यो रहेछ होइन अलोना छेउमा. अन्त मलाई बोलाउनु भयो क्या, यता छेउमा थियो, बिचमा अर्मलदा हुनुहुन्थ्यो कि. अन्त मलाई बोलाउनु भयो, मैले सोचेँ नर्मल अर्मलदालाई के चाहियो होला भनेर बोलाएँ. म रेस्टुरेन्टमै थिएँ त्यति बेला. अन्त म टक्कै गएँ अनि दैलो नगरेँ. अन्त औसिदो भने मैले दैलो खोलेर यसो दैलो टक्कै खोलेको मात्र म अड्केँ क्या. ला अन्य भयो के हो फिल आयो होइन, झगै होइन, त्यस्तै भयो क्या. अन्त म त्यहाँदेखि त म अड्कै भइहालेँ क्या. अब ला भनेर यस्तो हुन्छ नि, अब त्यो केटाहरू अब. अन्त मैले हजुर भने अनुहारमा औ बस यहाँ भन्यो. त्यही भनौँ न 30-40 seconds त लियो होला सायद होइन, 1 minute समथिङ भनौँ. एकछिन दैलो खोल्ने ला भन्ने खालको त फिल आयो क्या भित्र. त स्पेसल हुन्छ नि रियाक्सन हेर्नु भएको भएन उहाँलाई देखेर त रियाक्सन. उहाँको रियाक्सन चाहिँ कस्तो थियो? उहाँ त नर्मल थियो नि अब होइन. हामी केटाहरू पनि त्यो देखाउनु सक्छ के भयो के भएन. केटीहरू देखाउँदैन अरे नि त भने यहीँबाट सुने मैले होइन. टक्कै दैलो खोलेर म पसेँ होइन. अन्त पसेँ हजुर भने अन्त औ बस भने बसेँ. यहाँ चाहिँ अलोना तिम्रो को एक्टर डिरेक्टर साहब चाहिँ बिचमा हुनुहुन्थ्यो. उहाँको लेफ्ट ह्यान्ड साइडको चेयरमा चाहिँ सिट थियो, राइट ह्यान्ड साइडमा चाहिँ म थिएँ होइन. उहाँले काम गरेर बोल्दै थियो होइन. हामी आई कन्ट्याक्ट मात्रै भइरहेको थियो दुईजनाको. अक्वर्ड हुन्छ नि आई कन्ट्याक्ट, बोलेको छैन, नबोली हामीले त्यो दिन बोलेन होइन. अब लाइक बोलेन होइन. त्यहाँदेखि फर्मल हुन्छ नि क्या, अब त्यो मात्र भएर यस्तो यस्तो आई कन्ट्याक्ट होइन. त्यहाँदेखि फनी पार्ट चाहिँ के भयो भने, एन्ड मोस्ट इम्बेरेसिङ पार्ट चाहिँ, सिजर मलाई चाहिँ उभायो यसरी होइन, फेस गराएर. अन्त एकदमै क्लोज बस्नु भन्यो डिरेक्टर साहबले. जुन हाम्रो त्यो साँझ परेमा त्यो एउटा क्लोज गएको सिन छ नि, साँझ परे गीतमा छ नि हाम्रो. नगरौँ होला सायद यस्तो खालको सिधा फेसिङ गरेर. त्यहाँदेखि उहाँले चाहिँ फोटो खिच्नु भयो क्या, अब स्क्रिन टेस्ट गरेको टाइपको हुन्छ नि, फोटोमा कस्तो देख्दो रहेछ. त्यहाँदेखि चाहिँ खिच्नुभयो,
बिचारे वाज लिटरली ब्लशिङ होइन उहाँ कस्तो हुन्छ यार बुझ्नु भयो त मेरो म के भन्नु खोज्दैछु भनेर त्यही भइरहेको छ क्या जन्म सकेको छैन अप्ठ्यारो भइसक्यो होइन पर्पल भइसक्यो हो बाई द वे ऊ रेड हुँदैन ब्लस हुँदा पर्पल हुन्छ हो पर्पल भन्छ यार के गर्ने हो अकर्ड अन्त अकर्डमाथि झन् अकर्ड बनाइदिएको हामीलाई डिरेक्टर साहबले तर त्यो दिनहरू फर्केर अब सोच्दा चाहिँ अब एकदमै रमाइलो लाग्छ हामीलाई त्यो थियो हाम्रो फर्स्ट डे तपाईँले जुन लभ एट फर्स्ट साइड हुनु लभ एट फर्स्ट साइड थियो होइन यही भइरहेको थियो क्या यही भइरहेको बेस्ट फ्रेन्ड जस्तै हुनु रहेछ त्यही भएर त्यस्तो भयो 13 गतेदेखि लागिरहेछ यही असार 13 गतेदेखि कतिको आस गर्नुभएको छ मुभीबाट डेब्यु छ होइन दुवैजनाले एकदमै एकदमै धेरै आस गरिरहेछ हामीले जसरी तपाईँहरूले हाम्रो ट्रेलर हेरेर हामीलाई एकदमै पोजिटिभ है रेस्पोन्स दिनुभयो त्यसरी अझै आशा गर्छौँ कि फिल्म हेरेर अझै त्योभन्दा बढी त्योभन्दा धेरै तपाईँहरूले पोजिटिभ रेस्पोन्स दिनुहुन्छ होला हाम्रो फिल्म हेरेर होइन अन्त हाम्रो काम मन पराइदिनुहुन्छ भनेर चाहिँ एकदम मलाई त्यो भइरहेछ क्या अनि सो असार 13 गते तपाईँहरूको नजिकको सिनेमा घरमा आप्पा रिलिज हुन गइरहेछ प्लिज हेरिदिनुहोस् सँगै बसौँ भेटौँला फ्युचर हलमा सँगै हाम्रो ट्रेलर रिलिज भयो है अन्त ट्रेलर रिलिज भएकोदेखि चाहिँ हामीले एकदमै राम्रो रेस्पोन्ड पाइरहेको छ धेरै धेरै धन्यवाद तपाईँहरूलाई है अन्त हाम्रो एक्सपेक्टेसन हाम्रो मुभीपट्टि चाहिँ वी आर लाइक एक्सपेक्टेसन भन्दा पनि हामी कन्फिडेन्स छौँ होइन किनभने एकदमै राम्रो भएको छ हाम्रो मुभी एकदमै ब्युटिफुल स्टोरी छ अनि इभन अडियन्सहरूले पनि हाम्रोबाट धेरै एक्सपेक्ट गरिरहेको छ अन्त मलाई चाहिँ अब के लाग्छ भने तपाईँहरूले चाहिँ अब विश्वास मान्नु हुँदैन क्या मुभी हेरेर तपाईँहरूले एउटा ब्युटिफुल मेसेज चाहिँ लिनुहुन्छ एन्ड त्यही मेसेज चाहिँ के हो भनेर चाहिँ तपाईँहरू असार 13 गतेमा आउनुहोस् जुन 28 आफ्नो नजदिकै मुभी हलमा आउनुहोस् अनि जति दिन लाग्छ त्यति दिन हाउसफुल गरिदिनुहोस् अन्त लास्ट बट नट द लिस्ट म के भन्नु चाहन्छु भने सिद्धु अनि अलोना हामी दुईको फ्युचर होइन सरी सिद्धु भने चाहिँ सिड अनि अलोना हामी दुईको फ्युचर चाहिँ तपाईँहरूको हातमा छ तपाईँले हामीलाई यसरी माया दिइरहनुहोस् अहिलेसम्म धेरै माया सपोर्ट दिनुभएको छ यसरी नै माया दिइरहनुहोस् अनि आफ्नो इन्डिभिजुअलको प्रेयर्सहरूमा पनि हामीलाई याद गर्नुहोस् सपोर्ट गर्नुहोस् तपाईँहरूको आशिषहरू हामीलाई दिनुहोस् धन्यवाद टाइम दिनुभयो थ्याङ्क यू सो मच दुबईजना